विद्यार्थी भाई बहनहरु तथा बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका दर्शनार्थीहरु मा म आज फेरि हजुरहरुको माझ एउटा सामाजिक अध्ययनको विषयको शिक्षकको हैसियतले अगाडि उपस्थित हुन पुगेको छु। विद्यार्थी भाई बहिनीहरु विगतमा हामीले थुप्रै क्लासहरूमा छलफल गरे जस्तै आज पनि फेरि एउटा नयाँ टपिक लिएर हजुरहरूको अगाडि आएको छु। भाइ बहिनीहरूलाई के ध्यान दिन पर्यो भन्दाखेरि अगाडि हामीले हावापानी र हावापानीका क्षेत्रहरूको बारेमा छलफल गरेका थियौँ। त्यस्तै गरी त्यो बिचका लेसनहरूमा त्यो हावापानी क्षेत्रहरूमा अवस्थित विभिन्न महादेशहरूको पाठहरू रहेका छन्, डिफ्रेन्ट कन्टिनेन्ट्सहरूको बारेमा थियो। त्यही कन्टिनेन्टहरूको बारेमा अध्ययन गर्दा पनि त्यहाँ हामीले हावापानीसँग सम्बन्धित रहेर नर्थ अमेरिका, अफ्रिका र साउथ अमेरिकामा बसोबास गर्ने मानिसहरूको जीवनशैलीको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यो हावापानीमा हामीले धेरै कुराहरू चर्चा गरिसकेको कारणले गर्दा त्यो विषय, त्यो कन्टिनेन्टका तिनवटा जुन महादेशको हाम्रो सिलेबसमा रहेको जुन विषयवस्तु थियो त्यसलाई मैले थाती राख्दै म एक स्टेप, दुई चार लेसन अगाडि बढेको छु। किनकि मलाई आशा छ भाइ बहिनीहरूले क्लाइमेटिक रिजन्स पढ्दैखेरि ती कुराहरूलाई बुझिसक्नु भएको छ। र अब आज हामीले युनिट सिक्सकै, जियोग्राफी पोर्सनकै युनिट सिक्सको नेचुरल डिजास्टर, प्राकृतिक प्रकोप भन्ने पाठ लाई यहाँ छलफल गर्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, लिसन प्रपरली। आई होप द्याट दिस क्लास विल अल्सो एनी वे इट विल हेल्पफुल फर यु फर फर्दर अन्डरस्ट्यान्डिङ एन्ड टु एटेम्प इन अ फर्दर एक्जामिनेसन्स। फर्स्ट अफ अल, नेचुरल डिजास्टर्स। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ द डिजास्टर, यु सी द पिक्चर। ओके, विद्यार्थी भाइ बहिनीले ध्यान दिएर हेर्नुहोस् त, नेचुरल डिजास्टर अन अर्थ के देखिरहनु भएको छ त? हेर्नुहोस् त, तिनवटा पिक्चर छन् त्यो तस्बिरहरूमा। वान फर्स्ट पिक्चर्स द्याट इज रिलेटेड विथ द अर्थक्वेक, बुझ्नुभयो होला। दोस्रो पिक्चरमा ठुलो पहिरो गएको छ, ल्यान्डस्लाइड। र नेपालमा ल्यान्डस्लाइड एकदमै कमन छ वर्षायाममा। त्यस्तै गरी तेस्रो पिक्चरमा जो बिबिसीले जारी गरेको होइन, जकार्ता सहर इन्डोनेसियाको, त्यहाँ बाढीमा हेर्नुहोस् त कारहरू तरिरहेका छन्। सो देयर इज अ फ्लड। अब तिनवटा डिजास्टर्सको यहाँ चित्र प्रस्तुत गरेको छु। अब यी चित्रहरूबाट हामीले के बुझ्न सक्छौँ भन्दा, डिजास्टर्स र प्राकृतिक प्रकोप कहिले पनि मानिसलाई भनेर आउँदैन। ओके, प्रकृतिमा विभिन्न खालका प्रकोपहरू, प्राकृतिक प्रकोपहरू जुन जसलाई हामीले नेचुरल डिजास्टर्स भनेर भन्छौँ, थुप्रै प्रकारका डिजास्टरहरू छन्। त वाट इज नेचुरल डिजास्टर्स? द नेचुरल डिजास्टर्स, यु सी, द नेचुरली कज इभेन्ट्स ब्रिङ ड्यामेज टु प्रोपर्टी अर लस अफ लाइफ आर नेचुरल डिजास्टर्स। द डिजास्टर्स विच आर नट मेड बाई द मेन, विच इज नट क्रिएटेड बाई द मेन, इट इज अटोमेटिकली इन नेचर बिकज अफ ह्युमन activities as well sometimes, but disasters which comes naturally and it brings the damage of the human lives and properties. So every year in the world, millions of people, they suffer from different types of the disaster. Among the different types of the disaster, some of the common forms of disasters, natural disasters, are भोल्केनो, जसलाई नेपालीमा ज्वालामुखी भनिन्छ,
अर्थक्वेक त्यसलाई भूकम्प भन्न सकिन्छ, सुनामी एक प्रकारको सामुद्रिक छाल हो कोस्टल एरियामा मोस्ट कमन हुन्छ, फ्लड बाढी भयो, मडस्लाइड हिलो लेदो बगेर आउने ठुलो भूस्खलन भयो, ड्रट सुक्खा महिनौसम्म वर्षौसम्म पानी नपरेर त्यहाँ ड्रट डेल्युज जहाँ एकदमै बाढी स्ट्रम आँधीहुरीहरू लाइटनिङ होइन बिजुली आकाशबाट चट्याङ पर्नु जसबाट पनि मानिसको अनायासमा ज्यान जान्छ, नेपालमा पनि हामीले वर्षामा सुन्ने गरेका छौँ, हेलस्टोन असिना पानी जसले धेरै जीवधनको अथवा हाम्रो अन्नबालीहरूको नाश गर्छ, स्नोफल हिमपात भयो, ग्लेसियर एक्सप्लोजन भन्ने छ कमा त्यहाँ आएको छ, एक्सप्लोजन हिमताल विस्फोटन, यो जेनरली स्नो कभर्ड माउन्टेन वेयर देयर इज द ग्लेसियर लेक्स छन् त्यहाँ विस्फोटन हुने सम्भावना हुन्छ, हरिकेन सामुद्रिक हुरी हो, आइसफल पनि हुन्छ र एभलान्चेस हिउँ पहिरो। सो दिज आर द सम अफ द कमन नेचुरल डिजास्टर मोस्ट कमनली अकर्ड इन डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड इन डिफ्रेन्ट सिजन्स। दो दिज आर अनएभोइडेबल, यो घटना यो डिजास्टर प्राकृतिक प्रकोप कसैले भनेर म आउँदैछु है भनेर आउँदैन, ओके, र यसलाई हामीले पूर्वानुमान पनि लगाउन सक्दैनौँ, अनप्रेडिक्टेबल पनि छ। द्याट्स वाई यो अनएभोइडेबल एन्ड अनप्रिडिक्टेबल भएको कारणले गर्दा हामी यसबाट बच्न हामीलाई गाह्रो हुन्छ, तर यसबाट यसको क्षतिबाट बच्नको लागि हामीले केही उपायहरू अप्नाउन सकिन्छ, देयर इफेक्ट क्यान बी मिनिमाइज्ड इफ विल बी अवेर रिगार्डिङ दिस सोर्स अफ द नेचुरल डिजास्टर्स, सो द्याट क्यान बी मिनिमाइज द लस अफ लाइफ एन्ड प्रोपर्टी। अब सायद बुझ्नुभयो होला, यो डिजास्टरहरूमध्ये एमङ द डिफ्रेन्ट नेचुरल डिजास्टर्स एकर्डिङ टु आवर सेलेबस कक्षा 10 युनिट 6 लेसन 17 ओके, मैले नेपाली पाठ्यक्रमको अनुसार कुरा गरेको छु, कुनै पनि इङ्ग्लिस मिडियमको अथवा विभिन्न प्रकाशनको कुरा गरेको छैन, यहाँ मैले युनिट 6 लेसन 17 थुप्रै नेचुरल डिजास्टर्सहरूमध्ये, सो वी आर देयर मेन्सन अबाउट द 2 डिजास्टर्स वी निड टु लर्न, हाम्रो सिलेबसले किटान गरेको त्यो 2 डिजास्टर के हुन् त भन्दा, एउटा नम्बर 1 अर्थक्वेक, जसलाई हामीले भूकम्प भन्छौँ, नम्बर 2 सुनामी, सो अकॉर्डिंग टू आवर सिलेबस दिस 2 डिजास्टर्स वी नीड टू लर्न स्पेशली क्लास 10 स्टूडेंट्स। नाउ लेट्स प्रोसीड टू द अर्थक्वेक, जहाँसम्म लाग्छ भाइ बहिनीहरूलाई अर्थक्वेक भन्ने बित्तिकै त नेपालमा धेरै कमन भयो, सो बिकज नेपाल अल्सो लाइज इन द अर्थक्वेक प्रोन जोन, भूकम्प भन्ने बित्तिकै थुप्रै विद्यार्थीहरूलाई त 2072 सालको भूकम्पले पनि भूकम्प के हो कसरी जान्छ भन्ने हाम्रो मस्तिष्कमा राम्रोसँग विद्यार्थीलाई यसमा कुनै कन्फ्युजन कुनै बाधा त्यो विचारहरू उत्पन्न आउँदाखेरि उहाँहरूलाई टेलिभिजनले कास्ट गरेका फोटोहरू अवस्थाहरू भूकम्पपछिका पुनर्निर्माणका कार्यहरूको गतिविधिहरूको बारेमा डेली हामीले समाचारमा सुन्ने गरेका छौँ। अब हामी लागौँ वाट इज अर्थक्वेक, अब अर्थक्वेकलाई डिफाइन गर्दाखेरि हामीले देख्छौँ एन अर्थक्वेक इज अ भाइब्रेसन अफ अर्थ सर्फेस ड्यु टु रिजल्ट अफ
sudden release of energy in the Earth's crust that creates seismic wave. Yes? Okay, bujhnu bhayo bhanda. एक खाल को जमीन पृथ्वी को भित्री सतह देखी विभिन्न कारणहरुले गर्दा तो भित्री सतह देखी एक्कासी जमीन मुनि बाट एक खाल को कंपन हैन वाइब्रेशन उत्पन्न हुन्छ त्यो वाइब्रेशन लाई तो विभिन्न दिशा में मूव गर्छ जसलाई सिस्मिक वेव भनिन्छ फेरि हामी लागौ के भनिएको छ एन अर्थक्वेक इज द वाइब्रेशन अफ द अर्थ सर्फेस ड्यू टू द रिजल्ट अफ सडन रिलीज अफ एनर्जी इन द अर्थ क्रस्ट द्याट क्रिएट द सिस्मिक वेव त्यो तरङ्गलाई सिस्मिक वेव भनिएको हो कतै कतै अर्थक्वेकलाई क्वेक मात्रै भन्ने गरिन्छ कतैलाई ट्रिमोर पनि भनिएको छ द्याट्स वाई अर्थक्वेक इज अल्सो पपुलर नोन एज क्वेक ओर ट्रिमोर So earthquakes are usually caused by ruptures of geological faults, but also often by volcanic activity, landslide, mine blast, nuclear test. So some of the reasons here, man-made reasons are also there. Why there is the shaking or jerking motion of the earth? Kina jamin shaking or jerking motion ma it's on the sometime because of volcanic activities, landslide also, mine blast, कहिले कहिले उत्खनन गर्ने ठाउँहरूमा ठुलो विस्फोटन गर्यो भने पनि त्यसको वरिपरिको क्षेत्रमा कम्पन हामीले महसुस गर्न सक्छौँ होइन त्यस्तै गरेर न्युक्लियर टेस्ट आणविक हतियारहरूलाई परीक्षण गर्ने बेलामा पनि जमिनमा कम्पन उत्पन्न हुन्छ त्यसको वरिपरिको क्षेत्रहरूमा एक खालको कम्पनले होइन मानि हामीलाई जमिन काँपिरहेको जस्तो महसुस हुन्छ फिलिङ हुन्छ सो यो अर्थक्वेक भनेको के हो त भन्दा अब यसरी हामीले बुझ्यौँ अब फेरि हेरौँ त भाइ बहिनीहरू हाउ इट इज क्लासिफाइड सो अर्थक्वेक आर क्लासिफाइड अन ए नम्बर अफ बेसिस On such important basis is movement. यसको चाल movement पृथ्वीको कम्पनको आधारमा होइन यहाँ के भन्यो earthquakes are classified on a number of basis. On such important basis is movement. भनेको त्यसको पृथ्वीको कम्पनको मुभमेन्टको चालको आधारमा हामीले जेनरली दुईवटा ब्रोड क्याटेगोरिजमा अर्थक्वेकलाई क्लासिफाइड गर्न सक्छौँ Earthquake is broadly categorized into two types. Which are the two types? One is the horizontal quakes and another is the vertical quakes. Horizontal quakes, right and left or front and back. Jasto agadi pachadi. मोसनलाई होइन अन्त दायाँ यस्तो यस्तो राइट लेफ्ट कम्पन पनि हुनसक्छ होराइजन्टल एउटै क्षितिजीय वेभमा जाँदाखेरि त्यसलाई होराइजन्टल क्वेक्स भन्छ अगाडि पछाडि पनि कम्पन हुनसक्छ यसरी यो दिस टाइप्स अफ द क्वेक्स आर मोर डिस्ट्रक्टिभ जुन दुई प्रकारको क्वेक्स हुन्छ होराइजन्टल क्वेक्स भयो भने यसले धेरै क्षति ल्याउँछ मानवीय धन सम्पत्ति जीवधनको विनाश गर्न सक्छ भर्टिकल क्वेक्स जसलाई अप्स डाउन है जस्तो कि स्पिड ब्रेकरमा बाटोमा हामीले चाहिँ गाडीमा हिँडिरहेको बेलामा गाडी स्पिडमा गइरहेको छ स्पिड ब्रेकरमा उछाल्यो भने कस्तो हुन्छ उचालेर पछार्छ कि पछार्दैन त अप्स डाउन जो सिधा होइन भर्टिकल मुभमेन्ट्स भन्छ त्यसलाई So such type of the quakes, if such type of seismic waves originate from the hypocenter, then it will be less destructive bhanera bhaniyeko cha. Hai? Abhidhaya bhai bhanele kati prakarko earthquake movement sundar raicha ta? Euta horizontal, another is the vertical.
अब तपाईले तल हेर्नुस् त प्लेट्स को मुभमेन्ट्स त्यहाँ कन्टिनेन्टल प्लेट्स एउटा होराइजन्टल मुभमेन्ट्स भयो भने फोल्ड पृथ्वी को हैन प्लेन लेन पनि अप्स डाउन डिफरेंट फोल्ड्स मोडहरु बन्न सक्छ त्यस्तो खालको क्षति हामीले बेहोर्नु पर्ने हुन्छ अब हामी लागौ थुप्रै अर्थक्वेक्स का टर्मिनोलोजीहरु हुन्छन् हामीले युज गर्छौं लेट्स प्रोसीड अनदर स्लाइड सो सम अफ द मोस्ट कमन टर्मिनोलोजीज दैट वी युज विच इज रिलेटेड विथ द अर्थक्वेक जसलाई भनेको छ फ्यू टर्मिनोलोजीज दैट एक्सप्लेन द वेरियस एलिमेंट्स अफ अर्थक्वेक्स आर एज फॉलोस अब विद्यार्थी भाई बहनीहरुले यहाँ केही टर्म्सहरु एकदम ध्यान दिएर बुझ्न जरुरी छ तपाईले कक्षामा पढ्दा फेरि पनि यो शब्द यो टर्महरूलाई सुन्नु भएको थियो फेरि यसलाई हैन तपाईले फेरि यसलाई देख्न पाउँदा सुन्न पाउँदा तपाईको मेमोरी हैन अझ राम्रो हुन्छ जस्तो कि हाइपोसेंटर त्यसलाई फोकस पॉइंट पनि भन्छ सो व्हाट इज हाइपोसेंटर्स हाइपोसेंटर द पॉइंट फ्रॉम व्हिच एन अर्थक्वेक ओरिजिनेट हाइपोसेंटर लाई के बुझ्न पर्यो विद्यार्थी भाई बहिनीहरुले पृथ्वी को सतह भित्रबाट विविध कारणले ओके अकॉर्डिंग टू द डिफरेंट कज इफ द सिस्मिक वेव ओरिजिनेट फ्रॉम द इनसाइड द बीनीथ ऑफ द अर्थ दैट फोकस पॉइंट इज पॉपुलरली नोन एज द हाइपोसेंटर देन एपिसेंटर के रहेछ त एपिसेंटर भनेको एपिसेंटर मीन्स द पॉइंट वेयर द फर्स्ट भाइब्रेशन इज फेल्ट भर्टिकली अबव द सेंटर भन्छ हाइपोसेंटर जमीन भित्रबाट कम्पन जहाँबाट ओरिजिनेट भएर कम्पन सुरु हुन्छ पृथ्वीको भित्री हैन लेयरबाट त्यसलाई हाइपोसेंटर भनेर भनेको छ फोकस पॉइंटलाई जस्ट अबव द हाइपोसेंटर इट इज कॉल्ड द एपिसेंटर जस्ट त्यसको माथि जुन पृथ्वीको माथिल्लो सतहमा बाहिरी सतहमा जहाँ केन्द्रबिन्दु भएर आउँछ जसलाई हामीले भूकम्पको केन्द्रबिन्दु पनि भन्छौँ इट इज कॉल्ड द एपिसेंटर्स सो अनदर टर्म सिस्मिक वेव सो व्हाट इज सिस्मिक वेव द टेमर्स जनरेटेड बाय एन अर्थक्वेक रेकॉर्डेड बाय सिस्मोग्राफ और सिस्मोमीटर इट इज द वेब जुन एक खालको यन्त्रले त्यसलाई चाहिँ मापन गर्छ जुन खालको हैन वेबलाई कम्पनलाई त्यसलाई या त सिस्मोग्राफ भन्ने इन्स्ट्रुमेन्ट छ भूकम्पलाई मापन गर्ने सिस्मोमीटर त्यहाँ जडान गरिएको हुन्छ द्याट वेब इज नोन एज सिस्मिक वेब अ सिस्मोलोजी इट इज द साइन्स द्याट डिल विथ द सिस्मिक वेब जसले भूकम्प सम्बन्धी अर्थक्वेक सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनियो त सिस्मोलोजी त्यही सिस्मिक वेबलाई अध्ययन गरेर भूकम्प कति रेक्टर स्केलको गयो त यो कतिको विनाशकारी भूकम्प थियो त भनेर ज अध्ययन गर्ने विषयवस्तुलाई सिस्मोलोजी भनिन्छ अनदर इम्पोर्टेन्ट टर्म द्याट इज मोस्ट कमनली युज ए सिस्मोग्राफ अब विद्यार्थी भाइले यसलाई अझ ध्यान दिनु जरुरी छ है के हो त सिस्मोग्राफ इट इज द इन्स्ट्रुमेन्ट युज टु मेजर द इन्टेन्सिटी ओरिजिन प्लेस एन्ड म्याग्निच्युड अफ एन अर्थक्वेक है सो विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द इन्टेन्सिटी ओरिजिन प्लेस एन्ड म्याग्निच्युड अफ एन अर्थक्वेक देन वाट इट इज कल सिस्मोग्राफ त्यो यन्त्रलाई के भनिँदो रहेछ त सिस्मोग्राफ भनिँदो रहेछ ओके र यो सिस्मोग्राफ कसरी उत्पन्न हुन्छ इट इज मेजर बाई क्रिएटिङ ग्राफ थ्रु इट्स विगल ड्रम एक खालको विगल ड्रमले त्यहाँ एउटा स्प्रिङ अथवा पेन अलि पिक्चर हामीले नेक्स्ट स्लाइडमा हेर्छौँ लेट्स प्रोसीड अदर यु सी द सिस्मोग्राफ भन्ने यन्त्र तपाईँले देखिरहनु भयो सिस्मोग्राफ भन्ने त्यहाँ छ त्यो सिस्मोग्राफ भनेको एउटा इन्स्ट्रुमेन्ट हो विच विल हेल्प टु मेजर द इन्टेन्सिटी म्याग्निच्युड ओरिजिन फोकस पोइन्ट अफ एन अर्थक्वेक देन
another most common term which is used for study of earthquake, that is called Richter scale. Richter scale. So what is Richter scale? Then a numerical unit used to measure the intensity or energy of an earthquake. It is the unit. जस्तो साइंस में विद्यार्थी भाई पढ़ी रहने भएको छ हैन एसआई यूनिट अफ एनर्जी भनिने जूल भने जस्तै यहाँ अर्थक्वेक लाई मापन गर्ने यूनिट लाई के भनिदो रहेछ त भन्दा रिक्टर स्केल के भनिदो रहेछ रिक्टर स्केल यसको नाम कसरी पर्न गयो त रिक्टर स्केल इज नेम आफ्टर द चार्ल्स एफ रिक्टर्स त्यहाँ अलिकति रेक्टर एस स्पेलिंग में अलग समस्या देखिए रेक्टर्स अमेरिकन सिस्मोलॉजिस्ट ले यो यंत्र को इसलिए मापन करने यूनिट लाई प्रयोग में ल्याएका थे डिवाइस में इन 1935 में एडी इसलिए के कुन यूनिट में द वैल्यू कसरी छ त कसरी मापन गर्दै रहेछ त इट्स मेजर द रेंज अफ द मेजरमेंट इज 0 to 9 विद्यार्थी भाई बहन ने सुन्नु भएको होला कति रिक्टर स्केल में भूकंप गएको थियो त आज भूकंप को केही धक्का महसूस भएको भन्ने समाचार सुन्नुहुन्छ यहाँसम्म त्यसको धक्का महसूस भयो कति रिक्टर स्केल में गयो भन्ने अब नासा ले जारी गर्छ आफ्नो हैन देश का आफ्नो अध्ययन अनुसंधान करने विभाग केन्द्रहरु हुन्छन् उहाँले जारी गरेको हुन्छ त यो यति रिक्टर स्केलमा भनेर भनिन्छ भन्दा यसलाई पनि मापन गर्ने युनिट रिक्टर स्केलको 0 to 9 त्यसपछि वेयर द म्याग्निच्युड अबव 5.5 इज मोर सपोज टु बी डिस्ट्रक्टिभ अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु कति रिक्टर स्केलको अर्थक्वेक गयो भने हानिकारक हुँदो रहेछ भन्दारि एबोभ 5.5 लेस देन 5 इज नट मोर डिस्ट्रक्टिभ यसलाई डिस्ट्रक्टिभ गर्दैन है मात्र हामीले फिल गर्न सक्छौँ कम्पन त्यसलाई एउटा फिल हुन्छ तर 5.5 भन्दा माथिको रिक्टर स्केलमा भूकम्प गयो भने यसले क्र्याक्सहरू जमिनमा ल्याउन सक्छ भवनहरूमा क्र्याक्स आउन सक्छ कमजोर संरचना बनेका हाम्रा संरचनाहरू भत्किन सक्छन् ढल्न सक्छन् त यसरी डिफरेंट टर्म्स दैट वी यूज व्हेन स्टडी अबाउट द अर्थक्वेक त अब यो हामीले विद्यार्थी भाई बहिनीले यी टर्म्सहरूको बारेमा राम्रोसँग बुझ्न जरुरी छ यति बुझ्नु भयो भने पनि तपाईहरुलाई परीक्षामा सामान्य 1 मार्क्स को क्वेशनस देखि लिएर डिफरेंस बिटवीन लेख्न आए भने पनि तपाईले यी चारवटा टर्म मोस्ट कमनली तपाईले रिमेम्बर गर्नुपर्ने हुन्छ हामीले हाइपोसेन्टर भन्यौ इपी सेन्टर भन्यौ हैन सिस्मोग्राफ र रिक्टर स्केल त्यस्तै गरेर सिस्मोलोजी सिस्मिक वेव यस्ता टर्महरू हामीले जेनेरली बुझ्न जरुरी छ लेट्स प्रोसीड टु द अनदर स्लाइड अब हामी फेरि हेरौ त व्हाट आर द कॉजेस अफ अर्थक्वेक अब भूकम्प जानुको कारणहरु के हुन् त सो डिफरेंट कजेस आर देयर अब डिफरेंट स्कूल अफ थट हेविंग द डिफरेंट टाइप्स अफ ओके देयर एनालाइसिस बट एमंग द डिफरेंट कजेस सम अफ द मोस्ट कमन कज इज द टेक्टोनिक मुभमेंट भनिन्छ भूगर्भविदहरुको अनुसार हाम्रो पृथ्वी का विभिन्न महादेशहरू विभिन्न प्लेट्सले माथि तरिरहेका छन् आफ्नै प्लेट्सहरू हुन्छ त्यसलाई कन्टिनेन्टल प्लेट भनिन्छ अथवा हामीले त्यसलाई टेक्टोनिक मुभमेन्ट त्यो कन्टिनेन्टल प्लेट जब मुभ गर्छ इनसाइड यु सी द क्रस्ट अफ द अर्थ इज डिभाइडेड इन्टु 7 प्लेट्स त्यसरी 7 महादेश बनेका छन् त्यही 7 प्लेट्सको आधारमा र यो प्लेट्सहरू दे आर डिफ्रेन्ट सेप एन्ड साइज ती प्लेट्सहरूको विभिन्न आकारहरू छन्
ओके. सो दिस प्लेट्स आर ऑलवेज फ्लोटिंग इन द मोल्टेन मास कॉल्ड मेंटल, पृथ्वी को सबभन्दा तल्लो अर्थ को लेयर त्यहाँ तैयार फ्लोटिंग स्टेज में टू प्लेट्स रहेका छन्. टू प्लेट्स जब मूवमेंट गर्छ द मूवमेंट्स बाय कज द प्लेट्स समटाइम्स कोलाइड, कहिले कहिले त प्लेट्स ती जुन प्लेट्स देखाइएको छ हैन यस्तो प्लेट्स बनाएको छ यो मूवमेंट्स गर्दाखेरि एक आपस में ठोक्किन पुग्यो भने ओके यसरी ठोक्किन पुग्यो भने सपोज यो प्लेट्स हो यो पनि प्लेट्स हो यो दुईटा प्लेट्स आएर यहाँ ठोक्कियो एउटाले यतातिर यसले यतातिर बल लगाएको छ यसले यतातिर गुचाडिरहेको छ तब के हुन सक्छ भन्दा त्यो प्लेट्स जुन जमिन को भित्री सतहबाट बनेको मुभमेन्ट्स गरेको प्लेट्स हो कहीं जमिन माथिको भागमा डिफरेंट फॉल्ट्स यस्तो खालको फॉल्ट्स हुन सक्छ प्लेट्स में यो माथि जान सक्छ हैन यो खालको फॉल्ट्स हुन्छ कतै कतै फेरि हामीले हेर्यो भने यस्तो खालको प्लेट्स हुन सक्छ हैन यो खालको फॉल्ट्स हुन सक्छ है यो यस्तो डिफरेंट टाइप्स अफ द फीचर्स. अब हामीले तपाईले अफ्रिका महादेश को बारे में पढ्दाखेरि रिफ्ट भ्याली है अब समझिनुस् त रिफ्ट भ्याली बिस्तारै त्यो एक खालको फॉल्ट्स बन्दै छ. अब त्यहाँ जियोलोजिस्टहरुले के भन्दै छन् भन्दा त्यो रिफ्ट भ्यालीबाट भविष्यमा त्यो चाहिँ अफ्रिका को जुन कन्टीन्युअस त्यो भित्र अट्याच भएको पार्ट्स छ टुक्रिन्छ अलग हुन जाँदैछ बिस्तारै त्यहाँ मुभमेन्ट्स भइरहेको छ. तो यो प्लेट्स मुभमेन्ट्स जब ठोकिन्छ तब त्यहाँबाट एक खालको एनर्जी उत्पन्न हुन्छ र त्यो एनर्जी बाहिर आउन खोज्छ त्यही नै कम्पनहरुबाट यो प्लेट्स मुभमेन्ट्स. फेरि हामी त्यो स्लाइड्समा लागौँ त्यो प्लेट्स हेर्नुहोस् त टेक्टोनिक मुभमेन्ट्स द क्रस्ट अफ द अर्थ इज डिवाइडेड इन्टु सेभेन प्लेट्स अफ द डिफरेंट सेप्स एन्ड साइज कल द कन्टिनेन्टल प्लेट. These plates are always floating in the molten mass called mantle. And the movement may cause the plates sometime to collide, bend, fracture, or overlap. एउटा देखि अर्को माथि त प्लेट्स पनि ओभरलेप हुन सक्छ. ओके? सो इट्स रिजल्टिङ द अर्थक्वेक. अब तलको तपाईको हेर्नुस् त्यहाँ अर्थक्वेक प्रोन जोनमा डिफरेंट प्लेट्सहरु हामीले देख्न सक त्यो कन्टिनेन्ट्सलाई आधार मानेर युरेसियन प्लेट हैन अस्ट्रेलियन प्लेट हामीले भन्न सकिन्छ ओके इन्डियन प्लेट. सो देयर आर ग्रेट इट इज द वन अफ द मेजर कज अफ द अर्थक्वेक. सो एमंग द डिफरेंट कजेस व्हिच वन इज द मोस्ट कॉमन कज अफ द अर्थक्वेक दैट इज द टेक्टोनिक मूवमेंट. तपाईले मैपमा हेर्न सक्नुहुन्छ त्यहाँ डिफरेंट टाइप्स अफ फॉल्ट कतै जमिन दुईतिरबाट राइज भएको छ कतै एकातिर होचो अर्कोतिर अग्लो भइरहेको छ कतै दुईतिर ओभरलेप भएर तलतिर गइरहेको छ. यो खालको संरचना जुन पृथ्वीमा बनेका छन् बिकज अफ द मुभमेन्ट्स अफ द प्लेट्स है. अब लागौ अनदर कज लेट्स प्रोसीड टु अनदर कज. सो व्हाट इज द अनदर कज भोल्केनो. अब एउटा कज हामीले भन्यो अर्थक्वेकको टेक्टोनिक मुभमेन्ट्स. सो अनदर कज इज द भोल्केनो जसलाई हामीले ज्वालामुखी विस्फोटन पनि भन्न सक्छौँ. ओके सो भोल्केनिक इरप्सन. So during an eruptions of the volcano, the magma, molten rocks, ashes, etc. come out into the surface from the earth crust by creating tremor. That is the vibrating very forcefully. Just prithvi ko suppose tapaile euta maile yo volcanic eruption kasari huncha bhane batairan gaireko chu. Suppose yo hamro prithvi ko bhitri satah ho yo layer ma molten ash rock सबभन्दा तेस्रो लेयर छन् हैन तीनवटा लेयर त्यो तीनवटाले भित्री भागबाट
जहाँ यो मोल्टेन उसमा तरल पदार्थ में ढुंगा खरानी अब हाई टेम्परेचरले गर्दा त्यो जमिनको केही विक जोनबाट अथवा कहीं जमीन को संरचना विक जोनबाट यो पृथ्वी बाहिर विस्फोटन हाई प्रेसरले गर्दा विस्फोटन भएर आउँदाखेरि यहाँ भोल्केनको लाभाजहरू बाहिर उछिटेर आउँछन् त्यो जमा हुँदा आउँदा यो विक जोनहरू जहाँ पेसिफिक ओसनको भित्र पनि भोल्केनिक इरप्सन भइरहन्छ जापानको फुजी माउन्टेन हैन एक्टिभ भोल्केनोको लागि हामीले सुनिरहन्छौँ त्यस्तै गरेर इन्डोनेसियामा समुद्र विभिन्न खालका सुनामी अथवा भूकम्पहरू गइरहन्छ किन भन्दा त्यहाँ पनि भोल्केनिक भोल्केनो विस्फोटन भइरहेको कारणले गर्दा त्यो भोल्केनिक इरप्सन्सले गर्दा चाहिँ पनि पृथ्वी त्यसको प्रेसरले जब विस्फोट हुन्छ त्यसको वरिपरिको क्षेत्रफलमा टेमर भनेको कम्पन वेभ्सहरू सिस्मिक वेभहरू तरङ्गहरू टाढा टाढासम्म त्यसको फैलिँदै जान्छ र त्यहाँ कम्पन महसुस हुन्छ अझ यो फाइभ रेक्टर स्केलभन्दा बढी मापन गऱ्यो भने मोर डिस्ट्रक्टिभ भनेको छ सो अनदर कज अफ द अर्थक्वेक इज भोल्केनिक इरप्सन्स देन वाट इज द थर्ड कज लेट्स कम टु द पोइन्ट द्याट इज कलेप्स अफ सी कोस्ट अब समुद्री क्षेत्र भित्र सी कोस्ट एरिया छन् संसारमा विभिन्न सामुद्रिक समुद्रहरू भित्र वेन एन एक्सटेन्डेड सी कोस्ट कलेप्स डाउन इन्टु द बेड माथिबाट समुद्रभित्र पहिरो गयो ठुलो ए जो सेडिमेन्टेड मेटेरियल्सहरू त्यहाँ थुप्रिँदै गएर नदीहरूले बगाएर लिएर गएर थुपारेको थियो त्यो नदीका विभिन्न मेटेरियल्सहरू गएर समुद्रमै जम्मा हुने होइन त्यहाँ थुप्रिन्छ र त्यो समुद्रभित्र जब त्यो पहिरो एक खालको पहिरो भनौँ यसलाई कलेप्स अफ द सी कोस्ट इट क्रिएट्स द टेमर इन्टु द सर्फेस अफ द अर्थ यो अलि कम जतिको हामीले टेक्टोनिक मुभमेन्ट्स अथवा भोल्केनिक इरप्सन्सको कज जति डिस्ट्रक्सन्स ल्याउँछ यसमा हामीले यसलाई कम फिल गर्न सक्छौँ तर यो समुद्री कोस्टल एरियाजका क्षेत्रफलमा बसोबास गर्ने मानिसहरूलाई यो चाहिँ के हो त खतराको घन्टी नै हो भन्न सकिन्छ होइन यो पनि अब अर्को माइनर कजको रूपमा पनि हामीले कहिले कहिले लिन सकिन्छ है ओसियन वाटर चेन्जिङ इन्टु भेपर इनसाइड द अर्थ क्रस्ट यो माइनर कजको रूपमा लिन सकिन्छ अर्थ क्रस्टभित्र ओसियन वाटर चेन्ज इन्टु द भेपर्स र त्यो भेपरले फोर्सले बाहिर आउन खोजिरहेको हुन्छ त्यस्तो बेलामा पनि त्यहाँ कम्पन हामीले फिल गर्न सक्छौँ सो यो चारवटा कारणहरू कजेजहरू हामीले यहाँ छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँले अब मैले सोधेँ के कारणले भूकम्पको धक्का महसुस हुँदो रहेछ त अथवा वाट आर द कजेस अफ द अर्थक्वेक नम्बर वान इज कन्टिनेन्टल प्लेट्स मुभमेन्ट्स नम्बर टू भोल्केनिक इरप्सन्स एन्ड नम्बर थ्री होइन ओके सी कोस्ट स्लाइड्स भन्ने पनि भन्नु बुझ्न सकिन्छ र अर्को चाहिँ हामीले छौँ बिकज अफ द भेपराइज अफ द ओसन्स वाटर इन द मेन्टल सो नाउ लेट्स कम टु वाट आर द इफेक्ट्स कजेस त हामीले छलफल गऱ्यौँ अब भूकम्पबाट कस्ता खालका असरहरू पर्न जान्छन् त ओके यु सी इफेक्ट अस अफ द अर्थक्वेक अब यो विद्यार्थी भाइ बहिनीहरू त धेरै नै एकदमै तपाईँहरू भर्खरै 2072 सालमा गएको भूकम्पबाट धेरै नै यसलाई सुनिरहनु भएको छ अथवा त्यो बेलामा अलि तपाईँहरू जन्मिनु भएको थियो अथवा 8-10 कक्षामा अथवा 9-10 कक्षामा पढ्दै हुनुहुन्थ्यो कोही 6-7 पढ्दै हुनुहुन्थ्यो भने पनि यसको असरलाई राम्रोसँग महसुस गरिसक्नु भएको छ होला सो इफेक्ट भन्ने बित्तिकै द्याट द ग्रेट लस अफ लाइफ एन्ड प्रोपर्टी इट इज अनप्रिडिक्टेबल हामीले प्रिडिक्ट गर्नै सक्दैनौँ जब यो मोर देन 8 रेक्टर स्केल्समा गयो भने संसारमा एकदमै एन्सियन्ट टाइमदेखि नै थुप्रै खालका भयावह भूकम्पहरू यस संसारले भोगेको छ विभिन्न महादेशहरूले भोगेका छन् त्यसमा त हामीले एउटा सबभन्दा ठुलो जनधनको क्षति भन्न सक्छौँ
जमीन स्ट्रक्चर्स कैन बी चेंज जस्तो पहाड़ पृथ्वी बन्न सक्छ पहाड़ी भाग समुद्र बन्न सक्छ समुद्री भाग से पहाड़ बन्न सक्छ चट्टान बन्न सक्छ है थुप्रे भूस्खलन लैंडस्लाइड फ्लड ग्लेशियल लेक आउटब्रस्ट अज हिमताल फुटे है त्यसको लोअर लेवल में बस्ने मान्छेहरुको बाढ़ी आएर एक्कासी पुरे तस नस बनाउन सक्छ क्रैक्स देख्छौ हामीले है लैंडस्लाइड भयो बाढ़ी आयो समुद्र में हाई टाइड्स समुद्री छाल आएर सुनामी उत्पन्न कराइदियो सो दिज आर द इफेक्ट्स अफ द अर्थक्वेक द वाटर सोर्स मे ड्राई अप कतै पानी का मुहानहरु जो सदे पानी मुहान सुक्न सक्छन् जहाँ मुहान छन् त्यहाँ पानी आउन पनि सक्छ जे पनि हुन सक्छ थुप्रै संरचना भएर ठूलो जीवधन को राष्ट्रलाई आर्थिक समस्या निम्ताउन सक्छ इकोनोमिक क्राइसिस भोकमरी ल्याउन सक्छ हैन महामारी फैलिन सक्छ भूकम्प पछि उद्धार गरिएन त्यसलाई त्यसको भित्र रहेर दबेर रहेका मलबाहरूलाई हामीले उद्धार गर्न सकिएन त्यहाँ एक खालको महामारी फैलेर फेरि इपिडेमिक्स फेरि महामारी त्यस भोकमरी चोरी डकैती यस्ता खालका गतिविधिहरू भूकम्पबाट हुन सक्छन् इफेक्ट्स अफ द अर्थक्वेक अब हामी लागौ कसरी बस्ने त भूकम्पबाट अब यसलाई त हामीले पहिले आउँछ भने प्रेडिक्ट गर्न त सक्दैनौ अनप्रेडिक्टेबल भन्छौ हामीले तर यसलाई फेरि नकार्न पनि सक्दैनौ हैन भन्ने अब यो देयर आर डिफरेंट अर्थक्वेक प्रोन जोन हेर्ने भने संसारमा विभिन्न भूकम्प गइरहने क्षेत्रहरू छन् जहाँ भूकम्प जहाँ गइरहने सम्भावित क्षेत्रहरू भनेपछि संसारका सबै यङ फोल्ड माउन्टेन मैले भन्छु हिमालयन रेन्जेस सबभन्दा डेन्जर छ नेपाल त्यो हिमालयन रेन्जेस भित्र पर्छ त्यस्तै गरेर एन्डिज रकिज अथवा कोस्टल एरिया जो पेसिफिक रिजनको जुन कोस्टल एरियाज छ त्यो पनि भूकम्प प्रभावित क्षेत्रहरू हुन् त्यहाँ बसोबास गर्ने मानिसहरूले के गर्नुपर्छ त नेचुरल डिजास्टर्स लाई हामीले चाहिँ के गर्न सकिन्छ पहिल्यै प्रेडिक्ट गर्न सक्दैनौँ तर चाहिँ यसको असरलाई हामीले मिनिमाइज गर्न सक्छौँ जस्तो अघिल्लो स्लाइडमा यहाँ हेर्नुहोस् त भूकम्प जानुभन्दा अगाडि के गर्नुपर्छ त भन्दा जहाँ भूकम्प बढी जाने सम्भावित क्षेत्रहरू छन् संसारभरि द पिपुल मस्ट कन्स्ट्रक्ट द लाइट होइन बिल्डिङ्सलाई अर्थक्वेक प्रुफ हाउसेस जापान त मोस्ट कमन छ त्यहाँ त हल्का संरचना ठुल्ठुला संरचनाहरू बनाउँदाखेरि त्यहाँ फाइबरका कुराहरू बढी प्रयोग गरिन्छ एकदम इट्टा रोडा बालुवा बनाएर भवन बनाइदिन लाइट वेट मेटेरियल्सहरू युज गरेर हाउस अर्थक्वेक प्रुफ बिल्डिङ्सहरू बनाउन सकिन्छ डोन्ट किप सेन्सिटिभ मेटेरियल्स लाइक मिरर एबभ द बेड तपाईँ बस्ने कोठामा फुट्ने टाउको माथि कम्पन राति सुतिरहनु भएको थियो भूकम्प गयो माथि त्यो हेभी चिज टाउकोमा ठोकियो तपाईँ त्यहाँ दुर्घटना पर्न सक्नुहुन्छ त्यहाँ फुट्ने चोटपटक लाग्ने वस्तुहरू आफ्नो सुत्ने कोठामा कहिले पनि राख्नु हुँदैन किप फर्स्ट एड किट जहाँ अर्थक्वेक प्रोन जोनमा बसोबास गर्ने मान्छेले आफूसँगै अर्थक्वेक किट भन्छ एक खालको हामीले तयारी पूर्व तयारी गरेर त्यो किटभित्र टर्च फर्स्ट एडका सामग्रीहरू मेडिसिन्सहरू खानेकुरा ड्राई फ्रुट्सहरू होइन यस्ता त्यो किटभित्र पानीहरू राखेर हामीले अर्थक्वेकलाई आफूसँग राख्न सकिन्छ गइहाल्यो भने त्यसबाट हामीले के पूर्व तयारीहरू हुन् त्यस्तै किप द मेटेरियल्स लाइक रेडियो टर्च एक्सेट्रा विथ यु अब यो भूकम्प जानुभन्दा पूर्व तयारी हो जहाँ भूकम्प जाने प्रभावित क्षेत्रहरू छन् भने नेक्स्ट भूकम्प गइहाल्यो अब कम्पन भयो यु सी देयर डोन्ट प्यानिक एन्ड रन हियर एन्ड देयर भूकम्प कम्पन आयो आत्तिएर भाग्न लागेको छ मान्छे लौ कम्पन आयो हो भूकम्प गयो भूकम्प उफ्रियो हतारमा भाग्दाखेरि चोटपटक लागेर भूकम्पले त क्षति पुर्याउने थिएन तर तपाईँको हतारले गर्दा तपाईँ दुर्घटना पर्न सक्नुहुन्छ त्यही भएर भन्छ डोन्ट बी प्यानिक एन्ड रन हियर एन्ड देयर सिट अन्डर द टेबल तपाईँ जहाँ बस्दाहरू घरको भित्र अथवा कक्षा कोठाभित्र हुनुहुन्छ भने भूकम्प गयो भने यस्तो जहाँ टेबलको मुनि बेडको मुनि जहाँ तपाईँ निहुरेर आफ्नो टाउकोलाई बचाएर अहिले पिक्चर देखाउँछु मैले त्यसरी बस्नुपर्छ कम आउट द हाउस आफ्टर द भाइब्रेसन स्टप्स कम्पन कमी आयो बिस्तारै त्यहाँको वरिपरिको अवस्थालाई बुझेर बिस्तारै घरबाट बाहिर तपाईँ खुल्ला ठाउँमा जहाँ फेरि खुल्ला ठाउँमा जाने भनेर विद्युतको पोल ठुलो रुख ठुलो बिल्डिङको नजिकै घर बस्दा पछि भत्केर फेरि दुर्घटना निम्तिन सक्छ त्यही भएर त्यो हेरेर खुल्ला अवस्थामा जहाँ कुनै पनि खालका त्यस्ता संरचनाहरू छैनन् भने त्यहाँ तपाईँ गएर आफूलाई सुरक्षित गर्न सकिन्छ त्यसको कम भूकम्पको उसलाई मिनिमाइज गर्न सकिन्छ क्षतिलाई
र तब त्यसपछि तपाई त्यहाँ अप्ठ्यारोमा पर्नु भएको छ भने कन्सर्न अथोरिटिज रेस्पोन्सिबल पर्सन्स सरकारबाट अथवा रेडियो टेलिभिजन तपाईँसँग मोबाइलमा भएका विभिन्न सञ्चारका माध्यमहरूबाट पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ जानकारी लिएर फेरि त्यसको लागि फर्दर तयारी आफू कसरी गर्ने भने यी कुराहरू सेफ्टी मेजर्सहरू अप्नाउनु जरुरी छ। अब नेक्स्ट हामी लागौँ यो बस्ने उपायहरू हुन्। यसै गरी 2072 सालको भूकम्पमा धेरै चर्चा गरिन, हामी विद्यार्थी भाइ बहिनीलाई थाहा छ यसको बारपक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको नेपालभरि नै थुप्रै संरचनाहरू जीवधनको क्षति लग हामीले देख्छौँ त 7.6 जुन बारपकलाई केन्द्रबिन्दु बनेर आएको भूकम्प थियो नेपालमा यसले ठुलो क्षति पुर्याएको छ, जसबाट हामी फेरि यसबाट माथि आउन प्रयास गरिरहेका छौँ। 8,856 तत्कालीन त्यतिखेर मान्छेले ज्यान गुमाएका थिए भने 22,000 बढी मानिसहरू घाइते हुन पुगेका थिए। हाम्रा थुप्रै संरचनाहरू नेचुरल हेरिटेज साइट्सहरू जस पर्यटनको लागि एकदम महत्त्वपूर्ण थियो, ती हेरिटेज साइट्सहरू हाम्रा ऐतिहासिक पुरातात्विक महत्त्व पोकेका हेरिटेज साइट्सहरूको डिस्ट्रक्सन्स हुन पुगेको थियो, यसलाई रिनोभेसन कार्यहरू चलिरहेको छ र यसरी चाहिँ हामीले चाहिँ यो पिक्चर्सहरूमा पनि देख्न सक्छौँ। लेट्स प्रोसिड टु द अनदर स्लाइड्स। अब हामी फेरि अगाडि बढौँ। यो भनेको 2072 सालको भूकम्पको एउटा छोटो चिनारी यहाँ प्रस्तुत गरेँ, यसमा हामी धेरै मेटेरियल्सहरू हामीले पत्र पत्रिका रेडियो टेलिभिजन र बुक्सहरूमा पनि प्राप्त गर्न सक्छौँ। अब हामी छोटो समय थोरै रहेको कारण मैले सुनामी, अब सुनामी के हो त सुनामी भन्दा यो क वर्ड हेर्दाखेरि सुनामी टी अगाडि लेखेको छ, टी साइलेन्स जापानिज वर्ड, हामीले दुईवटा जापानिज वर्ड मिलेर बनेको छ। सु भनेको हार्बर, टिएसयु सु हार्बर भनेको बन्दरगाह, नामी भनेको वेब्स, के को वेब्स हो त पानीको, तपाईँले चित्रमा देख्नुहुन्छ। सो इट इज द अनदर मोस्ट डिभास्टेटिङ नेचुरल डिजास्टर्स। नेपालमा बसोबास गर्ने मान्छे हामी त ल्यान्डलक कन्ट्री छ, यसलाई महसुस गर्न सक्दैनौँ, तर समुद्री किनारमा बसोबास गर्ने मानिसहरूलाई सुनामी अर्को ठुलो प्राकृतिक प्रकोप हो। लेट्स फर द अनदर स्लाइड। अब सुनामी भन्ने के बुझ्नुभयो तपाईँले चित्रमा हेर्नुहोस्। कजेज अफ सुनामी मोस्ट कमन, अब अर्थक्वेक समुद्र पृथ्वी ओसन पेसिफिक ओसन इज द मोस्ट प्रोन जोन अफ द सुनामी कोस्टल एरिया, पेसिफिक ओसनको वरिपरिको क्षेत्रहरू हेर्ने भने विश्वका जति पनि देशहरू छन् जुन पेसिफिक ओसनका रिङ जोनमा बसेका छन् त्यहाँ सुनामी आउने खतरा सधैँ रहिरहन्छ। भूकम्पको कारणले समुद्रभित्र ठुलो भूकम्प गयो, पानीको छाल राइज हुन पुग्यो, होइन। अन्डर वाटर ल्यान्डस्लाइड अनदर कज, ओके, ग्लेसियर क्याल्भिङ एसोसिएट विथ द अर्थक्वेक, त्यसले पनि सुनामी जान सक्छ। अब हामी नेक्स्ट स्लाइडमा लागौँ सुनामी जानुको कारणहरूमा, जो समुद्रभित्र ज्वालामुखी विस्फोटन हुनसक्छ, समयको अभावको कारणले गर्दा मैले थोत्थोरै भनिरहेको छु दिदी भाइ भनिहोस्। अब यो 1883 एडीमा जुन सुनामी अहिलेसम्म हाइलेस्ट रेकर्ड 30 मिटरसम्म समुद्री छाल जान पुगेको थियो, जसले 36,000 मानिसहरूको ज्यान लिन पुगेको थियो, यो हामीले एउटा रेकर्ड छ जुन इस्ट इन्डिज कारकातो भन्ने ठाउँमा। त्यस्तै गरेर अर्को सुनामी जाने तपाईँलाई भल्केनिक इरप्सन भयो, तपाईँले अर्को स्लाइड भन्नुहोस् त, एउटा रिङ जस्तो बनेको छ, यो रियर कज हुनसक्छ, सधैँ होइन, द्याट इज द रियर कज, रिङ जस्तो बनेको छ नि पिक्चरमा, त्यो के हो त भन्दा पृथ्वीमा विभिन्न उल्का पिण्डहरू मुभमेन्ट्स गरिरहेको हुन्छ, त 81 त्यो उल्का पिण्ड जसलाई हामीले समुद्रमा खस्दाखेरि त्यहाँ 81 ठुलो समुद्री छाल बन्न सक्छ, त्यसलाई भन्छ एस्ट्रोइड इम्प्याक्ट, ओके। सो दिज आर द कजेज अफ द सुनामी। लेट्स प्रोसिड टु अनदर स्लाइड। हामी फेरि अर्को चित्र हेरौँ त सुनामीका कजेज। सुनामीबाट भूकम्प जस्तै समुद्र क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवधनको क्षति, महामारी, भोकमरी, चोरी, डकैती, पानीका मुहानहरू अथवा पिउने पानी, फ्रेस वाटर लेकहरू, त्यो पुरा पोल्युटेड कन्टामिनेटेड भएर त्यो खेतीबारी, त्यो समुद्र क्षेत्र, त्यो डिजास्टर, पुरा डिजास्टर।
आउन सक्छ। त यो यसका असरहरु हुन्। त्यस्तै गरी अब हामी अर्को स्लाइडमा लाग्दाखेरि के देख्न सकिन्छ भन्दाखेरि सुनामी इज अल्सो वान अफ द डिजास्टर्स द्याट इज भेरी डिस्ट्रक्टिभ फर द पिपल हु लिभ नियर बाई द कोस्टल एरियाज। सेफ्टी मेजर्सको कुरा गर्ने हो भने सुनामीबाट कसरी बच्न सकिन्छ, जो मान्छेहरू समुद्रको छेउछाउमा बसोबास गर्छन् तिनीहरूले चाहिँ सधैँ एलर्ट हुनुपर्छ, वार्निङ, सुनामीको बारेमा जानकारी लिने, रेडियो पत्रबाट सूचनाहरू सरकारले जारी गरेका सूचना सुनिरहने, समुद्रमा सुनामी आउँदैछ भने एक खालको कम्पनहरूकोबाट पनि त्यहाँ थाहा पाउन सकिन्छ, मसिनहरू जडान गरिएको छ, यिनीहरू यसरी सुरक्षित उपायहरू अप्नाउन सकिन्छ सुनामीबाट। अब जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरूलाई मैले आफूले कसरी भूकम्प जाँदाखेरि बस्न सकिन्छ यो तपाईँले देखिरहनुहुन्छ, मोस्ट कमन यो पिक्चर हो। भूकम्प गइहाल्यो भने आफू निल डाउन गर्ने, त्यसपछि आफूलाई किनै टेबलको मुनि खाटको मुनि त्यसरी होल्ड द अन त्यसलाई समातेर बस्ने, टाउकोलाई सेभ गर्ने होइन ड्रप गर्ने, यो कभरेजहरू जुन तपाईँलाई देखाएको छ यो पिक्चरलाई ध्यान दिनुहोला। र नेक्स्ट अब अन्तमा विद्यार्थी भाइ बहिनीहरू सुनामी र अर्थक्वेकको हाम्रो सिलेबसमा भएको चर्चा हामीले गरौँ, जाँदा जाँदै विद्यार्थी भाइहरूलाई मैले यो एक्टिभिटिज दिएको छु, ट्राई टु सल्भ सच एक्टिभिटिज। सो डिफाइन द फलोइङ टर्म्स, हाइपो सेन्टर, इपी सेन्टर, सिस्मोग्राफ, फ्रेक्टर स्केल्स। सो वाट आर द सेफ्टी मेजर्स टु बी एडप्टेड बिफोर एन्ड आफ्टर अर्थक्वेक, एन्ड राइट अ न्युज आर्टिकल अबाउट डिभास्टेटिङ अर्थक्वेक अफ 2070 टु बिएस इन नेपाल। यो एकदम तपाईँले एउटा आर्टिकल तयार पारेर राख्नुहोला, यसबाहेक केही समस्या आएछ भने तपाईँले आफ्नो विशेषज्ञहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै आजलाई यो कक्षा यहीँ समाप्त भएको भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सुरक्षित रहनुहोला, घरमै रहनुहोला। धन्यवाद।